हामीले बांग्लादेश सर्भर राखेको थियो बट आई डोन्ट थिंक गाइस दैट्स द परमानेंट थिंग अहिलेको लागि गाइस गरिना फ्री फायरले गाइस पेज बनाएको छ गरिना फ्री फायरले गाइस नेपालको लागि पेज बनाएको छ केटा ओन्ली डेडिकेटेड टु नेपाल पहिला पहिला गरिना फ्री फायरको पेजमा लेखिन्थ्यो केटा @ फ्री फायर इन्डिया चाहे लेख्थ्यो गाइस दिस इज द अफिसियल पेज फर फ्री फायर म्याक्स इन्डिया बट आज भोलि गाइस तिमीहरू नेपालको फेसबुकबाट पेज खोलिरहेछ भने गाइस अबाउट सेक्सनमा गएर देख्यो भने त्यो त्यहाँ लेखेको हुन्छ गाइस दिस इज अ फ्री फायर पेज फर नेपाल अनि @ जो कि भाई मतलब जो कि लिंक हुन्छ जो कि आफ्नो आफ्नो सबै वेबसाइट्सहरुको हुन्छ गाइस त्यो लिंकमा @ नेपाल फ्री फायर अफिसियल छ मतलब भाई मतलब साइट्समा पनि नेपाल छ सो नेपालको नाम कहीं पोस्टमा पनि देखिदिन थियो कुनै जमानामा भने अब केटाहरु फ्री फायरको पेजको @ नेपाल फ्री फायर अफिसियलबाट स्टार्ट भएर चाहिँ यो यति धेरै खुशी छ सो बेसिकली गाइस जो पेज पहिला नै क्रिएट गरेको थियो सो पेज क्रिएट गरेपछि अहिले चाहिँ ग्लोबल पेजसँग लिंक गरिदिएको छ तिमीहरुले यो पेज देख्यो भने गाइस जो पेज न्यू सो लिंक छ गाइस सो यो पेजको तिमीले पोस्ट देख्यो भने गाइस पहिला पहिलाको पेजहरूमा 200-300 पोस्ट थियो इन्डियावाला पेजमा इन केस तिमी रिमेम्बर गर्छ नि धेरै पोस्ट थियो हजारभन्दा बढी पोस्ट थियो बट यो पेजमा गाइस पोस्टहरू लिमिटेड छ सो यसका जो पेज चाहिँ भर्खर क्रिएट भएको छ नेपालको लागि क्रिएट गरेको छ यसमा लाइक चाहिँ 27 लाख्स कसरी छ भने गाइस कुनै पनि जो ग्लोबल ब्रान्डले न्यू पेज न्यू कन्ट्रीमा बनाउँछ भने त्यो ब्रान्डले गाइस आफ्नो ग्लोबल पेजसँग गाइस लिङ्क गर्न सक्छ आफ्नो रिजनल पेजलाई सो आफ्नो हाम्रो चाहिँ नेपालको पेज छ कन्ट्रीको पेज त्यसलाई ग्लोबल पेजसँग लिङ्क गरेको छ त्यही भएर लाइक चाहिँ सेम देखाउँछ पोस्टहरू चाहिँ जुन पनि आउँछ गाइस त्यो नेपाल अडियन्सको लागि मात्र हुन्छ र नेपालको अडियन्सले मात्र देख्न सक्छ त्यो फेरि इन्डियन अडियन्सले या त बाहिरको अडियन्सले पनि देख्न सक्दैन देख्नको लागि उनीहरूले रिजन चेन्ज गर्नुपर्ने हुन्छ सो यस केटाहरू हाम्रो लागि पेज आइसकेको छ साथसाथै युट्युब च्यानल पनि गाइस अफिसियल युट्युब च्यानल पनि गरिनाले र साथसाथै इन्स्टाग्राम र टिकटक पनि गाइस धेरै छिटो हामी